ल आज चाहिँ हामी यो गभर्नमेन्ट अकाउन्टिङ सिस्टम यो गभर्नमेन्ट अकाउन्टिङ सिस्टम अथवा सरकारी लेखा प्रणाली को बारेमा पढ्ने छौं। सरकारी लेखा प्रणाली भनेको के हो, सरकारी लेखा प्रणाली कसरी राखिन्छ अथवा सरकारी लेखा प्रणालीका सिद्धान्तहरू के हुन् भनेर, अथवा त्यसैलाई पनि फेरि सरकारी लेखा प्रणालीका विशेषताहरू उल्लेख गर्नुहोस् भनेको खण्डमा यो एनआरबीमा पनि छ सायद यो, अनि एडीबीएलमा पनि राखिदिएको छ यो। तपाईले चाहिँ यो सिलेबसमा हेर्नु होला। हामी लेखा पढ्ने नै सिलसिलामा आज सरकारी लेखा प्रणालीको बारेमा पढ्न गइरहेका छौं। अब सरकारी लेखा प्रणाली भनेको के हो, सरकारी लेखा प्रणाली कसरी राखिन्छ भन्छ आयो भने सरकारी लेखा प्रणाली कसरी राखिन्छ भनेर यो 10 मा सोध्न सक्छ हैन। यस्तो अवस्थामा कसरी लेख्ने त भन्दाखेरि थोरै म हिन्ट्स दिन्छु। इन्ट्रोडक्सन अफ अकाउन्टिङ सिस्टम, लेखा परीक्षण भनेको के हो त्यसको बारेमा चाहिँ छोटो परिचय दिनु पर्यो। त्यसपछि इन्ट्रोडक्सन अफ गभर्नमेन्ट अकाउन्टिङ सिस्टम, सरकारी लेखा प्रणाली भनेको के हो त्यसको बारेमा छोटो परिचय दिनुहोस् 2 मा। अनि त्यस्तै गरेर सरकारी लेखा प्रणाली कसरी राखिन्छ भनेर अथवा यसैलाई सरकारी लेखा प्रणालीका विशेषताहरू उल्लेख गर्नुहोस् भनेर चाहिँ आयो भने, अनि अर्को बुदामा चाहिँ सरकारी लेखा प्रणाली चाहिँ निम्न अनुसार राखिन्छ भनेर यहाँ लेख्ने। अनि 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर 5 देखि अब कसरी राखिन्छ अथवा सरकारी लेखा प्रणालीका विशेषताहरू के हुन्, कुन पद्धतिलाई हैन, कुन सर्वमान्य सिद्धान्तहरूलाई आधार मानेर राखिन्छ त्यसको बारेमा चाहिँ यसरी लेख्नुपर्ने हुन्छ। अनि लास्टमा थोरै तपाईले यो निष्कर्ष चाहिँ अनिवार्य लेख्नु होला। यो निष्कर्ष बिना लोकसेवाको एक्जाम खासै इफेक्टिभ मानिँदैन। यो कुरा चाहिँ सदैव ध्यानमा राख्नु होला। निष्कर्ष बिनाको आन्सर छ भने त्यसमा चाहिँ खासै नम्बर चाहिँ आउँदैन। निष्कर्ष अनिवार्य हुनु पर्यो। सुरु गरौँ। अब लेखा प्रणाली भनेको के हो त भन्दाखेरि, लेखा प्रणाली भनेको कारोबार भएको व्यवहार स्पष्ट देखिने गरी हैन, प्रचलित कानुन बमोजिम के हुनु पर्यो त भन्दाखेरि राखिने हिसाब किताब अभिलेख हैन, लेजर खाता, अब के छ सम्बन्धित कारोबारसँग सम्बन्धित सम्पूर्ण डकुमेन्टहरू हैन, अथवा सोसँग सम्बन्धित प्रमाणित कागजातहरूलाई जाँच्ने, हेर्ने, मूल्याङ्कन गर्ने र राय सुझाव अथवा गल्ती कमी कमजोरी भयो भने तत्काल सुधार्नको लागि मौका दिने प्रक्रिया प्रणालीलाई नै लेखा प्रणाली भनिन्छ भनेर हामीले योभन्दा अगाडि पनि पढिसकेका छौँ। लेखा प्रणालीको परिचय चाहिँ यहाँ सट्ट तपाईहरुले राख्ने। फेरि कुनै पनि सङ्घ संस्थामा कारोबार भएको स्पष्ट बेहोरा कारोबार भएको छ, यो दिन यो समयमा चाहिँ हैन, त्यहाँ चाहिँ मिति तोकिएको हुन्छ, यो मितिमा यस्तो गरिएको छ। के कारोबार भयो त भन्दाखेरि आर्थिक कारोबार हुनु पर्यो। आर्थिक कारोबार अथवा आर्थिक गतिविधि इकोनोमिक ट्रान्जेक्सनहरू चाहिँ नि भएको बेहोरा स्पष्ट देखिने गरी प्रचलित कानुन नीति ऐन बमोजिम हैन, अथवा प्रचलित कानुन बमोजिम राखिने हिसाब किताब भयो, लेजर भयो, खाता भयो हैन, त्यसै गरेर फाइनान्शियल स्टेटमेन्टहरू भए हैन, यी राखिने प्रक्रिया पद्धतिलाई नै लेखा प्रणाली भनिन्छ। अब यो सक्यो, लेखा प्रणालीको परिचय हामीले सक्यौं। अब त्यसपछि सरकारी लेखा प्रणाली भनेको के हो त
भन्नुहुन्छ भने सरकारी जति पनि सरकारी सङ्घ संस्थाहरू होइन सङ्घ भए अनि संस्थाहरू भए र निकायहरू छन् जति भने ती सबैले पनि त लेखा राख्नुपर्ने हुन्छ होइन। सरकारी सङ्घ संस्था निकायहरूले के गर्छन् त भन्दाखेरि उनीहरूमा पनि आर्थिक कारोबार भएको हुन्छ। जस्तै आय व्यय कति भयो अथवा आम्दानी कति भयो, खर्च कति भयो, उत्पादन कति छ होइन, अनि लगानी कति भएको छ, सम्पत्ति कति छ, तिर्नुपर्ने भुक्तानी अथवा तिर्नुपर्ने दायित्व रकम कति छ, यस्ता विभिन्न विषयहरूमा यी सबै आर्थिक कारोबार हुन् नि त होइन। सरकारी सङ्घ संस्था निकायहरूले आर्थिक कारोबारहरूको जस्तै आर्थिक कारोबारहरू मैले के बनाइदिएँ यहाँ भन्दाखेरि आय व्यय भने एउटा। अब आय व्यय इन्कम एन्ड एक्सपेन्डिचरहरू हुनसक्छ होइन। त्यस्तै गरेर लगानी अनि उत्पादन यस्तो हुनसक्छ। यो भनेको आर्थिक कारोबारसँग सम्बन्धित हो नि त। अनि सम्पत्ति अनि त्यस पछाडि दायित्व। यो केही इक्जाम्पल मात्र दिएको, सबै तपाईँले दिइरहनु पर्दैन। जस्तै के कारोबारहरू त भन्दाखेरि आय व्यय, लगानी उत्पादन, सम्पत्ति, दायित्व होइन चाहिँ स्पष्ट पारदर्शी ढङ्गले सबैले देख्ने गरी अथवा सबैले बुझ्ने गरी सरल भाषामा स्पष्ट पारदर्शी ढङ्गले हेर्ने, जाँच्ने, मूल्याङ्कन गर्ने र सम्बन्धित निकायको वेबसाइट अथवा सम्बन्धित निकायको पहल कदमीमै पुस्तकहरू प्रकाशन गर्ने अथवा सर्वसाधारणको लागि सबैको लागि प्रकाशन गर्ने कार्यलाई नै सरकारी लेखा प्रणाली भनिन्छ। सरकारी सङ्गठनहरूमा हुने आर्थिक कारोबारहरूको जस्तै आर्थिक कारोबार भनेको आय व्यय, लगानी उत्पादन होइन अनि सम्पत्ति दायित्वहरू भए। अब अन्य बेरेजु खर्च कति छ के छ त्यो सबै कुराहरू यो लेखाबाट नै निस्किने कुरा भयो होइन। ती सबैलाई चाहिँ ती आर्थिक कारोबारहरूको चाहिँ एउटा पारदर्शी र स्पष्ट खुल्ने गरी सही प्रमाणहरू चाहिँ बटुलेर होइन सही प्रमाणहरू चाहिँ बटुलेर तिनीहरूले राख्ने, जाँच्ने, हेर्ने र सर्वसाधारणको लागि प्रकाशन गर्ने प्रक्रियालाई नै सरकारी लेखा प्रणाली भनिन्छ भनेर चाहिँ बुझ्नु पर्यो। अब सरकारी लेखा प्रणाली भनेको केही होइन, सरकारी निकायले राख्ने, जाँच्ने, हेर्ने आर्थिक कारोबारहरूको गतिविधिहरूको मूल्याङ्कन हो भनेर चाहिँ जो सामान्य चाहिँ बुझिहाल्नु भयो होइन। अब नेपालको सरकारी प्रणालीले कस्तो दण्ड अपनाएको छ त भन्दाखेरि नेपालको सरकारी निकायहरूले इन्टरनेसनल स्ट्यान्डर्डको मापदण्ड चाहिँ अपनाएर सरकारी लेखा प्रणाली राख्ने गरिएको छ। अन्तर्राष्ट्रिय स्तरको होइन अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चाहिँ सरकारी लेखा प्रणाली चाहिँ राख्ने गरिएको छ। र विशेष गरी सरकारी लेखा प्रणाली चाहिँ दुईटा विषयमा चाहिँ राख्ने गरिन्छ। एउटा लेखा राख्ने पद्धतिका आधारमा र अर्को विषयवस्तुका आधारमा। यसरी मूलभूत रूपमा चाहिँ पहिला हामीले लेखा प्रणालीको परिचय गऱ्यौँ, त्यस पछाडि सरकारी लेखा प्रणालीको परिचय गरिसके पछाडि कसरी राखिन्छ अथवा यसका विशेषताहरू के हुन् भनेर भनिसकेको छ यहाँ क्वेसनमा। सोही अनुसार नै हामी चाहिँ जान्छौँ होइन। सरकारी लेखा प्रणालीका सिद्धान्तहरू यो भनेको के हो त भन्दाखेरि सरकारी लेखा प्रणालीका सिद्धान्तहरू त्यो सोधेको सिधै सिद्धान्तहरू लेख्नुहोस् नभनिकन यसरी झुक्याएर पनि दिन सक्छ। त्यसमा चाहिँ तपाईँहरूले झुकिनु हुँदैन, नझुकिने होला। अथवा सरकारी लेखा प्रणालीका सिद्धान्त अथवा सरकारी लेखा प्रणालीका विशेषताहरू भनौँ भने उस्तै लगभग हो होइन। त्यही सिद्धान्तलाई नै अलिकति मोडिफाई गरेर विशेषताहरू यी हुन् भनेर चाहिँ लेख्न सकिन्छ। अब लेखाका अन्तर्राष्ट्रिय सिद्धान्तहरू नेपाल सरकारले अझैसम्म पनि सबै पालना गरेको अथवा अनुसरण गरिरहेको अवस्था त छैन।
त्यसो नभए तापनि अघि हामीले भनिसक्यौँ इन्टरनेसनल स्ट्यान्डर्ड अथवा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नै सरकारी लेखा प्रणाली चाहिँ राख्ने गरिन्छ भनेर होइन। अब सुरुमा चाहिँ के छ त भन्नुहुन्छ भने 1 नम्बरमा मुद्रा मापनको सिद्धान्त। मुद्रा मापनको सिद्धान्त सरकारी लेखा प्रणाली चाहिँ एउटा मुद्रा मापनको सिद्धान्त राखिन्छ। मुद्रा मापनको सिद्धान्त भनेको के हो त भन्दाखेरि हरेक आर्थिक कारोबारहरूलाई मुद्रामा व्यक्त गरेर, पैसामा व्यक्त गरेर, रुपैयाँ पैसामा व्यक्त गरेर अथवा मापन गरेर लेखा प्रणाली राखिन्छ। सक्यो त्यो। त्यस्तै गरेर अब दोस्रो नम्बरमा जानुहोस्, निरन्तर चलिरहने प्रक्रिया जसलाई चाहिँ गोइङ कन्सर्न भनिन्छ होइन। निरन्तर चलिरहने प्रक्रिया। अब यो निरन्तर चलिरहने प्रक्रिया अथवा गोइङ कन्सर्न भनेको के हो त? गोइङ कन्सर्न पनि भन्छ। सरकारी संस्थाहरूमा यो गोइङ कन्सर्न भनेको के हो भनेर म तपाईँलाई थोरै भनिदिन्छु अनि यहाँ कसरी लेख्ने भन्ने कुरा तपाईँले धेरै होइन, सर्ट 1 लाइन मात्रै छोटो व्याख्या गर्नुपर्ने हुन्छ। सबै लेखेर साध्य हुँदैन। संस्थामा काम गर्ने कर्मचारीहरू के हुन्छ त? सरुवा हुन्छन्, बढुवा हुन्छन्, फेरबदल हुन्छन् होइन। तलमाथि चाहिँ अब नयाँहरू आउँछन्, फेरि पुराना जान्छन्, यस्तो हुने क्रम चाहिँ भइरहन्छ। तर भनेको मतलब त्यहाँ हुने कर्मचारीहरू चाहिँ विघटन पनि हुन सक्छन् होइन, अर्का नयाँ आउन पनि सक्छन्। तर संस्था जुन छ त्यो चाहिँ अविच्छिन्न रूपमा चाहिँ रहिरहेको हुन्छ। संस्थाको अस्तित्व चाहिँ अविच्छिन्न रूपमा चाहिँ त्यहाँ कायम भइ नै रहेको हुन्छ। प्राप्ति गर्ने कार्य अथवा भुक्तानी गर्ने कार्यहरू भयो, अनि त्यस संस्थाको आय र व्यय जस्ता कुराहरू भए, र चालु अनि पुँजीगत खर्चमा वर्गीकरण गरेर चाहिँ पुँजीगत प्रवृत्तिका अथवा पुँजीगत प्रकृतिका आय र व्ययलाई पछिल्लो समयमा चाहिँ के गरिन्छ त भन्दाखेरि सार्दै गइन्छ। भनेको मतलब के हो भने सरकारी निकायहरूले आय र व्यय अथवा आय र व्ययलाई के भनिन्छ त भन्दाखेरि प्राप्ति र भुक्तानी। आय भनेको आम्दानी होइन, प्राप्ति भयो, र भुक्तानी भनेको व्यय खर्च। त्यसलाई चाहिँ नि के का आधारमा छ त भन्दाखेरि चालु र पुँजीगतको आधारमा राख्छ। त्यस्तै गरेर अथवा त्यसमा वर्गीकरण गरेर राख्ने सिस्टम छ। त्यस्तै गरेर पुँजीगत प्रवृत्तिका जति पनि आय व्ययहरू छन् होइन, पछिल्लो वर्षमा सार्दै चाहिँ नि यसरी जान्छ। यसैलाई नै गोइङ कन्सर्न चाहिँ नि भनिन्छ। त्यो अनुसार चाहिँ नि लेखा राख्ने सिस्टम सरकारी लेखा प्रणालीमा छ भनेर चाहिँ नि भन्नु पर्यो। कर्मचारीहरू फेरबदल भइरहे तापनि संस्था भनेको एक अविच्छिन्न रूपमा चलिरहने प्रक्रिया हो। यसमा हुने आय र व्यय अथवा प्राप्ति र भुक्तानीलाई चाहिँ चालु र पुँजीगत खर्चमा चाहिँ चालु अथवा पुँजीगत समूहमा चाहिँ विभाजन गरेर होइन, वर्गीकरण गरेर पुँजीगत प्रकृतिका आय र व्ययलाई चाहिँ पछिल्ला वर्षहरूमा सार्दै गएर लेखा राखिन्छ भनेर चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। अब 3 नम्बरमा रहेको छ दोहोरो लेखा प्रणालीको सिद्धान्त, डबल इन्ट्री सिस्टम। दोहोरो लेखा प्रणाली सरकारी जति पनि सङ्घ संस्था अथवा निकायहरू छन् त्यहाँ चाहिँ दोहोरो लेखा प्रणाली अथवा डबल इन्ट्री सिस्टम। डबल इन्ट्री सिस्टम भनेको के थियो त? डेबिट डिआर बराबर क्रेडिट हुन्थ्यो। त्यस्तै गरेर एसेट्स बराबर लायबिलिटिज प्लस क्यापिटल हुन्थ्यो। यसरी हरेक आर्थिक कारोबारहरूको द्विपक्षीय प्रभाव पर्यो, विपरीत होइन तर प्रभाव पर्यो। यसरी राख्ने यो मैले चाहिँ दोहोरो लेखा प्रणाली भनेको के हो भनेर तपाईँलाई छुट्टै पाठ पनि छ, मैले यो पढाइ पनि सकेको छु होइन। दोहोरो लेखा प्रणाली यहाँ चाहिँ हामीले बुझ्नुपर्ने कुरा के भने सरकारी लेखा प्रणाली दोहोरो लेखा प्रणाली अन्तर्गत अथवा प्रत्येक निकायहरूले हरेक कारोबारहरूको द्विपक्षीय प्रभाव पर्ने गरी होइन, द्विपक्षीय प्रभाव भनेको डेबिट बराबर क्रेडिट र एसेट्स इक्वल टु लायबिलिटिज प्लस क्यापिटल हुने गरी यसरी कारोबार चाहिँ गर्छन्। कारोबार होइन, दोहोरो असर देखिने गरी लेखा प्रणालीको अनुसरण गरेका हुन्छन् भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। यहाँ यो दोहोरो लेखा प्रणालीको चाहिँ मैले गरिसकेको छु। अब त्यति भइसकेपछि अर्को 4 नम्बरमा के छ त भन्दाखेरि कस्ट प्रिन्सिपलको आधारमा राखेका हुन्छन्। 4 नम्बरमा लागत सिद्धान्त भन्नुहोस्।
लागत सिद्धान्त। सरकारी लेखा प्रणाली चाहिँ कसरी हुन्छ त भन्दाखेरि स्थिर सम्पत्तिहरूको लेखाङ्कन। स्थिर सम्पत्ति भनेको ल्यान्ड भयो, अब बिल्डिङ हुनसक्छ, फर्निचरहरू हुन सक्छन् होइन। ती भनेको स्थिर सम्पत्तिहरूको चाहिँ तिनीहरूलाई चाहिँ बजार मूल्यमा नभएर लागत मूल्यमा, बुझ्नुभयो त, बजार मूल्यमा एक्सप्रेस नगरिकन तिनीहरूको लागत मूल्य कति छ त्यही सिद्धान्त अनुसार चाहिँ सरकारी लेखा प्रणाली राख्ने गरिन्छ भन्न खोजेको। अब 5औं नम्बरमा जाउँ हामी। 5 नम्बरमा चाहिँ लेखाङ्कन अवधि भने चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। लेखाङ्कन अवधि। सरकारी लेखा चाहिँ के गरिन्छ त भन्दाखेरि श्रावण 1 गतेलाई 1 गतेबाट असार मसान्तसम्मको समय अवधिलाई चाहिँ आर्थिक वर्ष मानेर होइन, सोही अवधिमा चाहिँ लेखाङ्कन राख्ने सिस्टम परिपाटी रहेको छ भनेर लेख्नै सक्यो। लेखाङ्कन अवधि पनि श्रावण 1 गतेदेखि असार मसान्तसम्मको समय हो भनेर तपाईँले बुझ्नु पर्यो। अब 6 नम्बरमा हामी चाहिँ निरन्तर सरकारी लेखा प्रणालीका सिद्धान्तहरू अथवा सरकारी लेखा प्रणालीका विशेषताहरूमा चाहिँ गइरहेका छौँ। अब अर्को यहाँ के हुन्छ त भन्दाखेरि वस्तुगत प्रमाण, जसलाई चाहिँ अब्जेक्टिभ एभिडेन्स प्रिन्सिपल अथवा वस्तुगत प्रमाण भनेर लेख्नु भए पनि हुन्छ तपाईँले। वस्तुगत प्रमाण भनेको मतलब चाहिँ सरकारी लेखा प्रणाली भन्नमा लेखा राख्दाखेरि होइन, लेखा परीक्षण गर्दाखेरि सो आर्थिक कारोबारलाई यथेष्ट रूपले प्रमाण पुग्ने गरी, पुष्टि पुग्ने गरी होइन, आवश्यक कागजातहरू चाहिँ के हुनु पर्यो त, क्लियरली रूपमा चाहिँ नै प्रमाण पुग्ने खालको चाहिँ हुनु पर्यो। भनेको मतलब सरकारी निकायहरूले आर्थिक कारोबारहरूलाई पुष्टि गर्नको लागि सपोर्टिभ डकुमेन्टहरू पनि के गरेका हुन्छन् त, सँगसँगै राखेर हेरेर अनि मात्रै लेखा राखेका हुन्छन् भनेर चाहिँ भन्नु पर्यो। अब त्यस्तै गरेर 7 नम्बरमा जाउँ हामी। कन्सिस्टेन्सी, निरन्तर भन्नुहोस्। निरन्तरताको सिद्धान्त भन्न खोजेको। यो भनेको के हो त भन्दाखेरि प्रचलित कानुन संशोधन होस् वा नहोस्, संशोधन नहुन्जेलसम्मको लागि अथवा परिवर्तन नहुन्जेलसम्मको लागि होइन, चलिआएका सिद्धान्त नीति कार्यनीतिहरू होइन के कति छन् तिनीहरूलाई नै के गर्छ त भन्दाखेरि अनुसरण गर्दै लेखा राख्ने प्रक्रियालाई नै निरन्तरताको सिद्धान्त अथवा निरन्तर सिद्धान्त भन्नुभयो भने हुन्छ। कन्सिस्टेन्सी हुन्छ। सरकारी लेखा प्रणाली चाहिँ निरन्तर हुन्छ। सरकारी लेखा प्रणाली चाहिँ यो के भनेको छ त भन्दा विशेषता आयो भने चाहिँ मुद्रा मापनको सिद्धान्त अनुसार राखिने निरन्तर चलिरहने प्रक्रिया हो। सिद्धान्त पनि यही भयो र विशेषता पनि यही भइरहेछ नि त होइन। यसरी निरन्तर रूपमा चाहिँ राख्नुपर्ने हुन्छ। अब अर्को 8 नम्बरमा जाउँ। ट्रान्सपरेन्सी एन्ड डिस्क्लोजर, जसलाई चाहिँ पारदर्शिता र डिस्क्लोजरलाई के भन्छ, खुलासा भन्नुहोस् ल। पारदर्शिता र खुलासा। जति पनि सरकारी लेखा प्रणालीहरू राखेको हुन्छ ती सरकारी लेखा प्रणालीहरूले सरकारी आर्थिक वित्तीय विवरणहरू चाहिँ सबै सर्वसाधारण अथवा सम्बन्धित संस्थाका कर्मचारी, सरकार वा निकायहरू समक्ष चाहिँ पारदर्शी र खुला हुने गरी होइन, वेबसाइटमा पुस्तकमा चाहिँ प्रकाशन गर्ने हुन्छ कि अथवा के हुन्छ, कसैलाई ढाकछोप नगर्ने तरिकाले पारदर्शिता र खुलासाको सिद्धान्तमा आधारित रहेर राखेका हुन्छन् भनेर यो बुझ्नु पर्यो। अब 9 नम्बरमा जाउँ। अब 9 नम्बरमा चाहिँ क्यास एन्ड एक्युरल बेसिस अनुसार चाहिँ सरकारी लेखा प्रणाली राखिन्छ। अब अलिकति क्यास बेसिस भनेको के हो र एक्युरल बेसिस भनेको के हो त्यसको बारेमा तपाईँहरूले बुझ्नु आवश्यक छ। कारोबार जुन समयमा भए तापनि, सरकारी सङ्घ संस्थाहरूमा कारोबार जुन समयमा भए तापनि दायित्व तथा प्राप्त हुने अधिकार जुनसुकै समयमा सिर्जना हुने भए तापनि अथवा उक्त समयलाई व्यवस्था गरी तत्कालीन रूपमा भनेको त्यो रिसेन्टली नै नगद प्राप्ति वा भुक्तानी गर्न साथ के हुन्छ त लेखा राखिन्छ भने त्यसलाई के भनिन्छ त नगदमा आधारित लेखा प्रणाली। नगद र
प्रोदभावी भन्नुहोस् है, प्रोदभावी। क्यास एन्ड एक्रुअल बेसिस भनेको क्यास भनेको नगद भइहाल्यो, एक्रुअल प्रोदभावी लेखा प्रणाली भनेर चाहिँ यहाँ लेख्नु होला। त्यो नगद भनेको यो हो भने प्रोदभावी भनेको चाहिँ के हो त भन्छ भने नगद प्राप्ति अथवा भुक्तानी भए पनि नभए पनि, नगद प्राप्ति भएको होस् अथवा नभएको होस् र कसैलाई दिनुपर्ने रकम दिएको होस् अथवा नदिएको होस् होइन, साथै कारोबार हुनासाथ जे भएको हुन्छ होइन, त्यो कारोबार हुनासाथ चाहिँ सो कारोबारको पहिचान गरेर लेखाङ्कन गर्ने पद्धतिलाई नै प्रोदभावी लेखा प्रणाली भनिन्छ। अब यसलाई यहाँ हामीले लेख्नमा यो सबै लेख्न सकिन्छ त, भ्याइन्छ त, भ्याइँदैन। कसरी लेख्ने त भन्दाखेरि कारोबार पहिचानको आधार होइन, के भने त मैले भन्दाखेरि कारोबार पहिचानको आधार नगद प्राप्ति वा भुक्तानी भएको हुनुपर्ने भनेर तपाईँले चाहिँ भन्नु पर्यो र निश्चित लिन बाँकी र दिन बाँकी कारोबार समेट्ने तरिकाले सरकारी लेखा प्रणाली राखिएको हुन्छ। भिडियोलाई पज गर्दै मैले बिस्तारै नै भनेको छु, तपाईँले चाहिँ कपीमा टिपेर यो सारेर चाहिँ पढ्न सक्नुहुन्छ। अब 10 मा कानुनको सिद्धान्त। कानुनको सिद्धान्त यसरी लेख्नु होला। कानुनको सिद्धान्त अनुसार पालना गरी लेखा प्रणाली राखिन्छ भनेको यो खासै केही अप्ठ्यारो छैन होइन। के हो त कानुनको सिद्धान्त भन्दाखेरि सरकारी लेखा परीक्षण खास गरी चाहिँ प्रचलित कानुन अनुसार यो मेट्नै पर्ने भयो होइन। म यहाँ मेटिदिन्छु ल, यो क्वेसन मेट्दै तपाईँले सारिसक्नु भयो होला होइन। कानुनको सिद्धान्त भनेर जुन आएको छ नि यो छुटाउन नहुने कुरा हो, छुटाउन नहुने पोइन्ट हो। सरकारी लेखा प्रणाली चाहिँ कसरी राखिन्छ त भन्दाखेरि प्रचलित आर्थिक कार्यविधि कानुनहरू छन् जुन चाहिँ आर्थिक कार्यविधि ऐन 2055 म यहाँ लेखिदिन्छु। आर्थिक कार्यविधि ऐन 2055 र आर्थिक कार्यविधि विनियमावली तपाईँले यो चाहिँ नछुटाउनु होला नि। सरकारी लेखा प्रणाली चाहिँ यसकै आधारमा चाहिँ गरिन्छ भन्ने कुरा। आर्थिक कार्यविधि ऐन 2055 र आर्थिक कार्यविधि विनियमावली 2064 भनेर चाहिँ भन्नुहोस्। 64 यो दुईटाको अनुसरण गरेर यो दुईटामा जे भनेको छ सोही अनुसार नै लेखा राखिन्छ भनेको यो कानुनको सिद्धान्त भनेको सुन्छ नि, यसको व्याख्या भनेको यो। अब अर्को एउटामा पनि जाउँ, ढाँचा वा फारम। 10 पछि 11 आयो। ढाँचा वा फारममा के छ त यहाँ ढाँचा अथवा फारम। सरकारी लेखा प्रणाली चाहिँ महालेखा परीक्षकले तोकेको ढाँचा र तोकेको फर्ममा मलेप फारममा त्यो युज गरेर राख्ने गरिन्छ। सरकारी लेखा प्रणालीको यसमा यति नै हो। अब त्यस्तै गरेर अर्को एउटा पनि थप्न सक्नुहुन्छ। सरकारी लेखा प्रणालीका शीर्षक तथा उपशीर्षकहरू क्या। शीर्षक र उपशीर्षक भनेको सरकारी आय र सरकारी व्ययलाई शीर्षक अनि उपशीर्षक गर्दै राखिन्छ भनेर शीर्षक र उपशीर्षक पनि यसै गर्न सक्नुहुन्छ। शीर्षक उपशीर्षक यसरी। अब यसरी मैले यो सरकारी लेखा प्रणालीका सिद्धान्तहरू यहाँ भनिसके पछाडि यसैलाई चाहिँ नि तपाईँले चाहिँ कसरी गर्नुपर्ने हुनसक्छ भनेर चाहिँ भन्नुहुन्छ भने सरकारी लेखा प्रणालीका विशेषताहरू उल्लेख गर्नुहोस् भनेर आयो भने के गर्नुपर्छ त भन्दाखेरि सरकारी लेखा थोरै 10 नम्बरको आएको छ भने लेखा प्रणालीको पनि 2 लाइन लेख्नु होला। अहिले मैले भने जस्तै 5 नम्बरको मात्रै आएको छ भने सरकारी लेखा प्रणाली भनेको के हो 2-3 लाइन चाहिँ यसको परिचय लेख्नुहोस्। सम्पूर्ण जति पनि सरकारी सङ्घ संस्था निकायहरूले होइन आर्थिक कारोबारहरूलाई राख्ने रेकर्ड गर्ने अभिलेख चाहिँ बनाउने र जाँच्ने हेर्ने चाहिँ काम प्रक्रिया हुन्छ, त्यसलाई नै सरकारी लेखा प्रणाली भनिन्छ। सरकारी लेखा प्रणालीका विशेषताहरू यस प्रकारका छन् भनेर मुद्रा मापनको सिद्धान्तमा आधारित रहने निरन्तर चलिरहने प्रक्रिया हो होइन। दोहोरो लेखा प्रणालीमा राख्ने लागत सिद्धान्तलाई अपनाएको हुन्छ। वस्तुगत प्रमाणहरू चाहिँ लिएर सरकारी लेखा प्रणाली राखिएको हुन्छ। यो सरकारी लेखा प्रणाली एक निरन्तर चलिरहने सिद्धान्तमा आधारित हुन्छ होइन। पारदर्शिता र खुलासा गर्नुपर्ने हुन्छ। नगद र प्रोदभावी लेखा परीक्षणको पालना अनुसरण पनि गरिएको हुन्छ।
कानुनको सिद्धान्तअनुसार आर्थिक कार्यविधि ऐन 2055 र आर्थिक कार्यविधि विनियमले 2064 अनुसारको त्यहाँ उल्लेख भएका कुराहरू फलो गरेर राखिएको हुन्छ। तर बैङ्क तथा वित्तीय संस्थाहरूमा के हुन्छ? बैङ्क तथा वित्तीय संस्थाहरूमा लेखा प्रणाली जहिले पनि नेपाल राष्ट्र बैङ्कको एकीकृत निर्देशन नम्बर 4 मा उल्लेख भएका ढाँचा र शीर्षकहरू राखेर बनाउनु पर्ने हुन्छ। सरकारी लेखा प्रणाली र बैङ्कमा चाहिँ फरक छ नि त, होइन? त्यस कारणले सरकारी लेखा प्रणाली महालेखा परीक्षकको फारम अथवा ढाँचामा चाहिँ बनाउनु पर्ने हुन्छ। अनि सरकारी लेखा प्रणालीका विभिन्न आय व्ययलाई शीर्षक र उपशीर्षक दिएको हुन्छ भनेर यसरी गरेपछि तसर्थ सरकारी लेखा प्रणालीका यस्ता विशेषता भएको कारणले गर्दाखेरि होइन यो सबैमा के हुन्छ त भन्दाखेरि पारदर्शी चाहिँ हुन्छ, खुलासा हुन्छ भनेर चाहिँ यसरी लेख्न सक्नुहुन्छ। मैले यो दुईटैमा चाहिँ तपाईँको सिद्धान्त पनि अटाइदिएँ र यसको विशेषता पनि अटाइदिएँ। मुद्रा मापनको सिद्धान्त भन्छ यो जुन 1 बाट यो 12 सम्म छ। तपाईँले यसलाई सूत्रबद्ध तरिकाले हुन्छ कि तलमाथि जता भए पनि हुन्छ, सूत्रै गरेर आउँदो गर्नु भए पनि हुन्छ। पोइन्ट आएपछि यसको व्याख्या गर्ने कुनै ठुलो कुरो हो चाहिँ भएन, होइन? त्यस कारणले यसरी पढ्न चाहिँ नबिर्सनु होला। यसरी पढ्दाखेरि राम्रो, छिटो, छरितो र सजिलो हुन्छ।